हेलो नमस्ते। आज को लेसन में कुनै पनि भविष्य में होने कार्यहरू जहिले पनि सिंपल फ्यूचर में हैन मात्रै भन्ने हो कि सिंपल फ्यूचर को सट्टा में अरु तरीका पनि छन् त भन्ने कुरा नै लिएर आएको छु। र हाम्रो साच्चै भन्ने हो भने प्र्याक्टिकल लाइफ में चाहिँ हामीले भोलितिर पर्सितिर अथवा अर्को हप्तातिर हुने कार्यहरूलाई पनि सिम्पल फ्युचर भन्दा नि अरु टेन्समा भन्छौँ। र कुन कुन टेन्समा भन्न पाइँदो रहेछ? सबैमा आई विल स्टार्ट अ जब नेक्स्ट विक मात्रै भन्नुपर्छ कि अरु तरिका पनि छ त भन्ने कुरा नै आजको लेसन हो है। आजको लेसनमा चाहिँ यिनै कुराहरूलाई समावेश गरिएको छ। सॉरी, नाउ लेट्स सी द फर्स्ट स्लाइड। सिंपल प्रेजेंट फॉर फ्यूचर एक्शंस, भविष्य में हुने कार्यहरूको लागि पनि सिंपल फ्यूचर टेन्स प्रयोग गर्न सकिन्छ। कस्तो कस्तो बेलामा भने त्यो फिक्स्ड भएको हुन्छ, त्यसको टाइम टेबल फिक्स्ड हुन्छ। कुनै कुरा फिक्स्ड भएकोले त्यसलाई सिम्पल प्रेजेन्ट टेन्समा भने पनि हुन्छ। जस्तै तपाईँ चाहिँ अर्को हप्ता अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने अब हामी दैनिक जीवनमा के भन्छौँ भने म अर्को हप्ता अस्ट्रेलिया जान्छु, म अर्को हप्ता उड्छु भनिराखेका हुन्छ मान्छेले। यो खासमा त अर्को हप्ता भनेपछि त आई विल फ्लाई हुनुपर्ने नि, तर व्यावहारिक रूपमा हेर्दाखेरि चाहिँ यो फ्लाई हुने भनेर फिक्स्ड गरिसकेको छ यो कार्य। त्यसकारण सिम्पल प्रेजेन्टेसमा आई फ्लाई टु अस्ट्रेलिया नेक्स्ट विक, अर्को हप्ता उड्छु भन्न पनि सकिन्छ। ओके, अब द कन्सर्ट बिगिन्स एट 7:30 PM। कन्सर्ट चाहिँ 7:30 सुरु हुन्छ। सुरु हुने त भरे हो, तर अहिले नै भन्दा पनि हामीले सुरु हुने छ भन्दैनौँ। द कन्सर्ट विल बिगिन भनिँदैन कि द कन्सर्ट बिगिन्स एट 7:30 PM। कन्सर्ट 7:30 PM सुरु हुन्छ नै भन्छौँ। ओके, फ्युचर एक्सन्सको लागि पनि सिम्पल प्रेजेन्टेन्स युज हुँदो रहेछ। आई फ्लाई टु अस्ट्रेलिया नेक्स्ट विक, द कन्सर्ट बिगिन्स एट 7:30 PM। ओके, नाउ लेट्स सी अनदर मोर एक्जाम्पल्स। आवर प्लेन लिभ्स एट 7:30 AM टमरो, भोलि बिहान 7:30 बजी प्लेन उड्छ। उड्ने छ भनिँदैन, उड्छ उड्छ। आवर प्लेन लिभ्स भनेको हिँड्छ, लिभ्स एट 7:30 AM टमरो। ओके, अब तपाईँको क्लास चाहिँ अर्को सोमबारबाट सुरु हुन्छ भने तपाईँले मेरो क्लास अर्को सोमबारबाट सुरु हुनेछ भनिँदैन, सुरु हुन्छ भनिन्छ। यहाँ फ्युचर छ नेक्स्ट मन्डे, तर पनि सिम्पल प्रेजेन्टेन्स युज हुन्छ। माई क्लास स्टार्ट्स नेक्स्ट मन्डे, अर्को सोमबार सुरु हुन्छ भन्दा नेपालीमा चाहिँ ठ्याक्कै मिल्छ। यो चाहिँ मेरो प्लेन बिहान 7:30 बजी उड्छ भोलि, मेरो क्लास अर्को सोमबार सुरु हुन्छ, अनि म अर्को हप्ता अस्ट्रेलियातिर उड्छु, अनि कन्सर्ट 7:30 PM बेलुका 7:30 बजी सुरु हुन्छ, बिगिन्स। ओके, एउटा के रहेछ फ्युचर एक्सन्सको लागि सिम्पल प्रेजेन्ट टेन्स पनि प्रयोग हुँदो रहेछ। नेक्स्ट अर्को अवस्था, प्रेजेन्ट कन्टिन्युस फर फ्युचर एक्सन्स। कुनै कुरा तपाईँले अरेन्ज गरिसक्नु भएको छ, त्यसको अरेन्जमेन्ट भइसकेको छ भने त्यो योजनाबद्ध कार्यलाई प्रेजेन्ट कन्टिन्युसमा भन्न पनि सकिन्छ। कसरी भने तपाईँ फ्रेन्च सिक्न लाग्दै हुनुहुन्छ भने म फ्रेन्च सिक्न गइराखेको छु,
फ्रेन्च सिक्न गइरहेको छु भनेको अहिले गइराखेको बाटामा पनि हुनसक्छ, अथवा एक दुई दिन पछिबाट फ्रेन्च सिक्न लाग्दैछु, फ्रेन्च सिक्न गइराखेको छु भनेको। वी आर ह्याभिङ अ स्टाफ मिटिङ नेक्स्ट फ्राइडे, वी आर ह्याभिङ अ स्टाफ मिटिङ नेक्स्ट फ्राइडे, हामी अर्को शुक्रबार स्टाफ मिटिङ बस्दैछौँ। ह्याभिङ भन्ने युज हुन्छ यहाँ, वी आर ह्याभिङ अ स्टाफ मिटिङ नेक्स्ट फ्राइडे। टाइम त फ्युचरको हो तर प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग हुन्छ भनेको इजेमआरमा आइएनजी जोड्ने टेन्स, इजेमआर प्लस भिफोर जोड्ने टेन्स नै प्रयोग हुन्छ। जस्तो आई एम गोइङ टु लर्न फ्रेन्च, वी आर ह्याभिङ अ स्टाफ मिटिङ नेक्स्ट फ्राइडे, हामी अर्को शुक्रबार स्टाफ मिटिङ गर्दैछौँ। ओके, अरेन्ज एक्टिभिटी चाहिँ हो यो, अरेन्ज गरिसकेको छ पहिला नै। जस्तै लेट्स सी मोर इक्जाम्पल, राम इज मिटिङ रिता एट दि एयरपोर्ट, रामले रितालाई एयरपोर्टमा भेट्दैछ। पछिको कुरा हो यो, तर पनि कन्टिन्युस टेन्समा भनिन्छ, प्रेजेन्ट कन्टिन्युसमा। राम इज मिटिङ रिता एट दि एयरपोर्ट। ओके, सिज स्पेन्डिङ ह हलिडे इन लुम्बिनी दिस इयर, यो वर्ष उनी लुम्बिनीमा उनको बिदा मनाउँदै छिन्। ओके, सिज स्पेन्डिङ ह हलिडे इन लुम्बिनी दिस इयर, अब आउनै होला हलिडे, तर पनि बिताउँदै छिन् भनेपछि त्यो कुरा बुझिन्छ, रामले रितालाई एयरपोर्टमा भेट्दैछ, पछिको कुरा हो यो, तर युज चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सको भएको छ। दुईटा कन्डिसन पढ्यौँ है, फ्युचर एक्सन्सको लागि सिम्पल प्रेजेन्ट, फ्युचर एक्सनको लागि प्रेजेन्ट कन्टिन्युस। थर्ड कन्डिसन, बी प्लस गोइङ टु प्लस भी वान फर फ्युचर एक्सन्स, यसलाई गोइङ टु फ्युचर पनि भनिन्छ। हि इज गोइङ टु टक टु द बस, ऊ बोससँग कुरा गर्न गइरहेको छ, ऊ बोससँग कुरा गर्न गइराखेको छ, कुरा गर्न लाग्दैछ, फिक्स्ड भएको छ उसले बोससँग कुरा गर्ने, त्यही भएर हामीले चाहिँ हि इज गोइङ टु टक टु द बस भनेर भन्छौँ। आई एम गोइङ टु बाई अ कार नेक्स्ट विक, आई एम गोइङ टु बाई अ कार नेक्स्ट विक, म अर्को हप्ता कार किन्न लाग्दैछु, म अर्को हप्ता कार किन्न लाग्दैछु। ओके, नाउ लेट्स सी अनदर, आफ्टर लन्च, लन्च पछाडि सोना इज गोइङ टु सिङ अ सङ, सोनाले गीत गाउन लाग्दैछिन्। अब यो लन्च पछाडि सोनाले गीत गाउन लाग्दैछिन्, आफ्टर लन्च सोना इज गोइङ टु सिङ अ सङ। ओके, इट्स गोइङ टु रेन हियर, यहाँ पानी पर्न लाग्दैछ, इट्स गोइङ टु रेन, लुक डार्क स्काई, क्लाउडी स्काई एन्ड डार्क प्लेस, इट्स गोइङ टु रेन, पानी पर्न लागिरहेको छ, इट्स गोइङ टु रेन हियर, यहाँ पानी पर्न लाग्दैछ। आफ्टर लन्च, अहिले लन्च भइराख्या होला, अथवा लन्च अलि भरे छ होला, अनि त्यसपछिको कुरा हो यो, फ्युचर हो तर पनि प्रेजेन्ट कन्टिन्युस युज भयो। कसरी? आफ्टर लन्च सोना इज गोइङ टु सिङ अ सङ, लन्च पछाडि सोनाले गीत गाउन लाग्दैछिन्, गीत गाउन गइरहेकी छिन्। ओके, नाउ लेट्स सी अगेन, फ्युचर त विल प्लस भी वान, जस्तो I will start a business next week, म अर्को हप्ताबाट व्यवसाय सुरु गर्नेछु, त्यो हो फ्युचर। तर त्यसैलाई हामी चाहिँ कसरी पनि बोल्छौँ भने, आई एम गोइङ टु स्टार्ट अ बिजनेस नेक्स्ट विक, म अर्को हप्ताबाट बिजनेस सुरु गर्न लाग्दैछु पनि भन्छौँ। ओके, सिम्पल प्रेजेन्ट टेन्स फर फ्युचर एक्सन्स, यो अस्ट्रेलिया जाने काम पनि भोलि अर्को हप्ता मात्रै हुँदैछ, यो कन्सर्ट स्टार्ट हुने काम पनि
7:30 PM मा मात्रै हुँदैछ तर कसरी भनेको छ सिम्पल प्रेजेन्ट टेन्स युज गरेको छ आई फ्लाई टु अस्ट्रेलिया नेक्स्ट विक ओके द कन्सर्ट बिगिन्स एट 7:30 PM साढे सातमा सुरु हुन्छ साँझ साढे सातमा सुरु हुन्छ नाउ आवर फ्रेन्ड लिभ्स एट 7:30 AM टमोरो हाम्रो प्लेन भोलि बिहान 7:30 बजी उड्छ My class starts next Monday. मेरो क्लास अर्को सोमबार सुरु हुन्छ यो सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरेर फ्युचर एक्सनहरू बताएको अब प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग गरेर फ्युचर एक्सनहरू बताउँदा अब तपाईँले फ्रेन्च पढ्ने योजना बनाउनु भएको छ दुई चार दिनबाट सुरु हुँदैछ भने पनि तपाईँ के भन्नुहुन्छ भने म फ्रेन्च सिक्न लाग्दैछु सिक्न गइरहेछु भन्छौँ आइएम गोइङ टु लर्न फ्रेन्च अनि अर्को शुक्रबार मिटिङ छ भने त्यो कम्पनीको स्टाफहरूले भन्छन् वी आर ह्याभिङ अ मिटिङ नेक्स्ट फ्राइडे अर्को शुक्रबार मिटिङ गर्दैछौँ भन्छन् अरू राम इज मिटिङ रिता एट द एयरपोर्ट रामले रितालाई एयरपोर्टमा भेट्दैछ She's spending her holiday in Lumbini this year. यो वर्ष उनले लुम्बिनीमा उनको बिदा बिताउँदैछिन् स्पेन्ड गर्दैछिन् ओके लुम्बिनी एन्ड लर्ड बुद्ध आज बुद्ध पूर्णिमा पनि हो र यति गरियो भने भगवान् बुद्धप्रति एउटा हाम्रो सम्झना पनि हुन्छ ओके नाउ B going to plus B1. B भनेको यही इज हो B भनेको यही एम हो B भनेको इज एम आ वाज वेयर सबै B हो B going to plus B1 अथवा इज एम आर प्लस गोइङ टु प्लस B1 इज गोइङ टु टक टु द बस ऊ बोससँग कुरा गर्न लाग्दै छ कुरा गर्न गइरहेको छ I'm going to buy a car next week. म अर्को हप्ता कार किन्न लाग्दै छु. Now, after lunch, Sona is going to sing a song. Lunch पछि सोनाले गीत गाउन लाग्दै छिन्. It's going to rain here. यहाँ पानी पर्न लागिरहेको छ. पानी पर्न आँट्दैछ. यो फिक्स्ड हुन्छ नि. यिनीहरू अरेन्ज गरेका एक्टिभिटिजहरूलाई यसरी फ्युचर एक्टिभिटिजलाई पनि प्रेजेन्ट कन्टिन्युसमा भन्न सकिन्छ अब फ्युचर एक्टिभिटिजहरू फ्युचर एक्सन्सहरू बताउँदा विल प्लस भिवान मात्र नभएर सिम्पल प्रेजेन्ट टेन्स पनि प्रयोग हुँदो रहेछ प्रेजेन्ट कन्टिन्युस टेन्स पनि प्रयोग हुँदो रहेछ र बी प्लस गोइङ टु इज गोइङ टु आर गोइङ टु एम गोइङ टु पनि प्रयोग हुँदो रहेछ ओके यो चाहिँ फ्युचर एक्सन्सहरू एक्सप्रेस गर्ने अदर वेज डिफरेन्ट वेजहरू हुन् नि यो एकदम डिटेल पढाइ नै हुन्छ यो जान्नै पर्नेमा पर्छ त्यस कारण मैले यहाँनेरि यो एउटा सर्ट भिडियो प्रेजेन्ट गरेको हुँ र यसलाई रिपिट गरी गरी हेर्नुहोस् र आफ्नो जीवनमा नि सम्झिनुहोस् तपाईँले तपाईँको क्लास सोमबारबाट सुरु हुँदैछ भने तपाईँले माई क्लास विल स्टार्ट फ्रम सन्डे मन्डे भन्नुहुन्न माई क्लास स्टार्ट्स अन मन्डे सोमबार सुरु हुन्छ भनिन्छ है अब तपाईँ कार किन्न लाग्नु भएको छ भने आई विल बाई अ कार म कार किन्नेछु भन्दा पनि आइएम गोइङ टु बाई अ कार म कार किन्न लाग्दैछु पैसा जम्मा गरिराखेको छु यसरी बोलिन्छ त्यसकारण यो लेसनको पनि धेरै महत्त्व छ यसलाई बुझ्ने प्रयास गर्नुपर्छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब लाइक डिसलाइक एन्ड कमेन्ट द भिडियो र तपाईँहरूले एटलिस्ट एउटा सेयर गरिदिनु पर्यो साथीहरूलाई यो मेरो रिक्वेस्ट है ओके गुड लक